प्रस्तुत छ असार महिनाको 17 गते आइतबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटिभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनुहोस् अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2080 साल असार महिनाको 17 गते आइतबार, तदनुसार इस्वी सम्वत 2023 जुलाई महिनाको 2 तारिक, पिङ्गला नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीकमा ऋतु। आज भद्रा बेलुका 7:18 प्रारम्भ हुन्छ र खेलकुद पत्रकार दिवस समेत रहेको छ भने भोलि भद्रा बिहान 6:24 रहनेछ। पूर्णिमा व्रत, गुरु पूर्णिमा, गुरु पूजा, व्यास जयन्ती, दक्षिणामूर्ति पूजा र मानस व्रत प्रारम्भ हुन्छ। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्षको चतुर्दशी तिथि बेलुका 7:18 रहनेछ। त्यस पछाडि पूर्णिमा तिथि प्रारम्भ हुनेछ। नक्षत्र ज्येष्ठा दिउँसो 12:37 रहनेछ। त्यस पछाडि मूल लाग्नेछ। विष्कुम्बादी योगमा शुक्ल योग बेलुका 7:46 रहनेछ। त्यस पछाडि ब्रह्मा लाग्नेछ। आनन्दादी योगमा काण्ड योग, करण गर पूर्वाह्न 8:08 रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा वृश्चिक राशिमा दिउँसो 12:37 रहनेछ। सूर्यदेव बिहान 5:13 जाँदा हुनेछ भने सूर्यास्त साँझ 7:02 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला उत्तर, त्यस पछाडि पूर्व, चन्द्रमाको वर्ण पहेँलो, बारसुल पश्चिम दिशा, कालराहु उत्तर दिशामा। आज जन्मने शिशुको दिउँसो 12:37 वृश्चिक राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको धनु राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहुर्त तथा साहित्य प्रकरण अन्तर्गत आजको लागि शुभ मुहुर्तमा शिव पूजन अर्थात् रुद्राभिषेक गर्न र हवनादि पूजापाठ गर्नको लागि मुहुर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन काम कृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा दिउँसो 12:37 अगाडि वायव्यानिकी पश्चिम उत्तरको दिशा, त्यस पछाडि पूर्व दिशा मात्र शुभ रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपटट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै घिउ खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बेलुका 5:18 देखि 7:02 रहनेछ। यमगण्डकाल पूर्वाह्न 10:24 देखि मध्याह्न 12:07 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चढ समय बिहान 6:57 देखि 8:40 रहनेछ। लाभ समय बिहान 8:41 देखि 10:24 रहनेछ। शुभ समय दिउँसो 1:51 देखि 3:35 रहनेछ। पुनश्च दोस्रो चरणमा शुभ समय बेलुका 7:02 देखि 8:18 रहनेछ। अमृत समय बेलुका 8:19 देखि 9:35 रहनेछ र अन्त्यमा चढ समय बेलुका 9:36 देखि 10:51 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यस कारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा मध्याह्न अगाडि वृश्चिक राशिमा चन्द्रमा ग्रह रहे तापनि मध्याह्न पछाडिको समयमा धनु राशिमा राशि परिवर्तन गरेर चन्द्रमा ग्रह पुग्नेछ। जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। धनु राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि तृतीय भावमा शनि ग्रह, चन्द्रमादेखि पञ्चम भावमा बृहस्पति र राहु ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि सप्तम भावमा सूर्य र बुध ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि अष्टम भावमा शुक्र ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा मङ्गल ग्रह रहनेछ भने चन्द्रमादेखि 11औं भावमा केतु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः आजको दिनमा मध्याह्नसम्मको अवधि तपाईँको लागि कमजोर नै रहने अवस्था देखिन्छ। अष्टम भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मध्याह्न अगाडिको समयमा चालेका कदमहरूमा ढिला सुस्तीका कुराहरू देखिएको छ। आफ्ना आफन्तजन बन्धु बान्धवसँगको सम्बन्धमा समेत केही तिक्तता उत्पन्न हुने हो कि भन्ने सम्भावना देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अनि हतारमा नवीन काम कार्यको आरम्भ गर्यो पछि गएर पछुताउनु पर्ने अवस्था पनि आउन सक्दछ। त्यस्तै स्वास्थ्य अवस्था पनि कमजोर बन्ने हो कि भन्ने अवस्था देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला र आफ्नो धनको तपाईँले विशेष ख्याल पुर्याउनुहोला। सरसामानको ख्याल पुर्याउनुहोला। थोरै केही चोरी हुने सम्भावना देखिन्छ। यो मध्याह्न अगाडिको समय तपाईँको लागि कमजोर रहेको हुनाले हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोस् र आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। हतारमा गर्दाखेरिमा पछि गएर पछुताउनु पर्ने, धनको तपाईँलाई क्षय हुने र समयको बर्बादी मात्र हुने हो कि भन्ने सम्भावना देखिन्छ। तर मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले गर्नाले नवमे धर्म लाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी तपाईँलाई सद् विचारको उदय हुनेछ। सद् व्यक्तिको सङ्गत गर्न पनि पाइनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन्। मान इज्जत पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिएको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। त्यस्तै माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ र यो समयमा विशेषतः मध्याह्न पछाडिको समयमा तपाईँलाई धेरै व्यक्तिहरूले कदर गर्नेछन्। कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ र टाढाबाट खुसीको खबर समेत सुन्न पाइने अवस्था देखिन्छ। त्यस कारणले पनि तपाईँले आजको दिनमा कुनै पनि महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ भने मध्याह्न पछाडिको समयमा नै थाल्नुहोला, अगाडि बढ्नुहोला। मध्याह्न अगाडिको समयमा धैर्यतापूर्वक बस्नु नै उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा कुरा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिनमा मध्याह्न अगाडिको समय थोरै कमजोर छ। मध्याह्न पछाडिको समयमा अलि बढी जोड दिएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अलि कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोस्, जिम्मेवारी नलिनुहोस्। तर मध्याह्न पछाडिको समयमा लिएका जिम्मेवारीलाई भने सही रूपमा तपाईँले पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन आजको दिनमा राम्रै हुनेछ। सन्तोषजनक नै मिल्ने अवस्था देखिन्छ। तर नवीन लगानी गर्नुपर्ने छ भने तपाईँले आजको दिनमा मध्याह्न पछाडिको समयमा अनि शुभ लाभ अमृत समयलाई ख्याल गरेर मात्र गर्नुहोला। तपाईँले त्यो कुरालाई विशेष ध्यान दिन जरुरत देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा अलिकति केही सानोतिना मनमुटावहरू देखिए तापनि क्रमशः हराएर जान्छ। आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटावहरू मध्याह्न अगाडि देखिन सक्दछन्। सम्बन्धलाई तपाईँले निकट राख्ने प्रयास गर्नुहोला। लचिलो बन्नुहोला। कम बोल्नुहोला। मध्याह्न पछाडिको समयमा नवीन स्थान घुमफिर गर्न पाइने सम्भावना पनि देखिएको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समयमा नवीन तपाईँलाई अवसर प्राप्तिको योग देखिन्छ। नयाँ क्षेत्रसँग संलग्न हुने, अगाडि बढ्ने खाले समय रहेको छ। गृहिणी व्यक्तिहरूका लागि समेत मध्याह्न अगाडि अब्जसिलो समय छ भने मध्याह्न पछाडि काम गरेर जस पाइने खाले अवधि मान्न सकिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव नारायण भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्नुहोला। अब लागौँ दोस्रो राशि वृष राशितर्फ। टोरस वृष राशि।
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट सप्तम र अष्टम भावमा आजको दिनमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जस अनुसार मध्याह्न अगाडिको समयमा सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान भनेको नेतृत्व गणको सम्मान, नेतृत्व गणको नजिकको पात्र, प्रिय पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ। धेरै व्यक्तिमा आफ्नो सिप कला देखाएर प्रभावित तुल्याउन सक्नुहुनेछ। आफ्नो पक्षमा धेरै पकड रहने अवस्था पनि आजको दिनमा देखिएको छ। आकर्षण कला बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। मान इज्जत पद प्रतिष्ठा वृद्धि विकास भएर जानेछ। तपाईँलाई कुनै पनि नवीन जिम्मेवारी प्राप्त भयो भने, कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। मध्याह्न अगाडिको समयमा पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। कुनै पनि नवीन लगानीको अवसर प्राप्त भयो भने, कुनै पनि नवीन क्षेत्रमा सम्झौता गर्ने अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। तर मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य कुरामा पनि धेरै तपाईँले मिहिनेत गर्नुपर्ने, धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। आफूभन्दा अग्रज व्यक्तिसँग सामान्य कुरामा पनि के विवाद बन्ने हो कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा विशेष सजगता संयमता अपनाउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाईँले हतार छ, कुनै पनि अत्यावश्यक छ, नवीन काम कार्य आरम्भ गर्नु नै पर्नेछ भने अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। एकल रूपमा एकलौटी रूपमा म काम कार्य गर्छु अगाडि बढ्छु भन्नुभयो भने तपाईँले क्षणिक भरमा नै दुःख बेहोर्नु पर्ने, कष्ट बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। सँगसँगै आर्थिक आय भने तपाईँको लागि मध्यम प्रद छ, तर नवीन लगानीका लागि समय कमजोर छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतार गरेर नवीन जिम्मेवारी लिने र नवीन क्षेत्रको प्रवेश गर्ने नगर्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिनमा सप्तम र अष्टम दुवै भावमा रहँदाखेरिमा विद्यार्थी वर्गले भने गरेको परिश्रमको, गरेको प्रयासको सफलता हासिल गर्न सकिन्छ भन्ने सम्भावना छ। त्यसकारणले अग्रसरताका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। गरेको काम कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ र जिम्मेवारी समेत प्राप्तिको योग देखिन्छ। तर मध्याह्न पछाडिको समय भने धेरै गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहेको हुनाले संयमतापूर्वक अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन आजको दिनमा एकदमै राम्रो हुनेछ। तर नवीन लगानीका लागि भने मध्याह्न अगाडिको समय मात्र शुभ छ। मध्याह्न पछाडि गरेको लगानीबाट कता कता घाटा बेहोर्नु पर्ने अवस्था रहन सक्दछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। त्यस्तै गरी तपाईँको पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि सानातिना कुराहरूमा पनि मनमुटाव बन्न सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत केही मनमुटाव बन्न सक्दछ। संयमतापूर्वक अगाडि बढ्नुहोला। दाम्पत्य सम्बन्धमा सानातिना कुराहरू ती रहे तापनि तर साथ सपोर्ट भने राम्रो पाउनुहुनेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा मध्याह्न अगाडि नवीन कदम चाल्ने, मध्याह्न पछाडिको समयमा पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। गृहिणी व्यक्तिहरू मध्याह्नसम्मको अवधि एकदमै राम्रो रहेको छ। नयाँ अतिथिको सत्कार गर्न पाइने, नयाँ ठाउँको घुमफिर गर्न पाइने, नयाँ चिज वस्तुको आनन्द लिन पाइने अवस्था रहेको छ भने मध्याह्न पछाडिको समय तपाईँको लागि पनि कमजोर नै मान्नु पर्दछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा श्रमको सही रूपमा मूल्याङ्कन पाइन्छ, तर आर्थिक रूपले हेर्दा मध्याह्न पछाडिको समय अलि कमजोर मान्नु पर्दछ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ गाढा नीलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान शिव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि।
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा तपाईँको राशिबाट 6औं र 7औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा 6औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर, परिश्रम गरेर, कष्ट गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले अवधि मान्न सकिन्छ। तपाईँले गरेको श्रमद्वारा अरू व्यक्तिलाई समेत प्रोत्साहन मिल्नेछ। अगाडि बढ्नको लागि जागरुकता ल्याउने खाले समय मान्न सकिन्छ। सँगसँगै जब षष्ठ भावमा चन्द्रमा ग्रह रहन्छ, मध्याह्न अगाडिको समयमा शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पाउनुहुनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। लामो समयदेखि रहेका मुद्दा मामिला, विवादका क्रियाकलापहरूमा समेत आज मध्याह्न अगाडिबाट मुक्ति पाउने खाले समय पनि मान्न सकिन्छ। छोटो छरितो रमाइलो यात्रामा पनि निस्कन पाइने सम्भावना उत्तिकै रूपमा बलियो रहेको छ। र तपाईँलाई विशेषतः अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर प्रभावित बन्नेछन् र साथ सपोर्ट गर्न आउन बाध्य हुनेछन्। तर यति कुराहरू हुँदाहुँदै पनि खानपानको तालमेल नमिल्नाले स्वास्थ्य भने कमजोर बन्न सक्दछ। तपाईँले आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। तर मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह गए सँगसँगै स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। काम गर्ने कलाको विकास हुनेछ र त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा कामकारीहरू बन्नेछन् भने नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत मिल्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रा हुनेछ। प्रियजनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। आफूलाई लागेका कामकारीहरू सरलताले सम्पन्न बन्नेछन्, जसका कारणले गर्नाले अझ अगाडि बढ्नको लागि समेत हौसला बन्नेछ। मध्याह्न पछाडिको समयमा तपाईँले कुनै पनि कामकारीहरूलाई आट्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सामान्य केही विवादहरू भयो भने त्यसमा आफ्नो नै जित हासिल गर्न सकिने अवस्था पनि देखिएको छ। त्यसकारणले समयको बर्बादी नगर्नुहोस्। शुभ लाभ अमृत समयलाई ख्याल गरेर आफ्ना काम कलाहरूलाई अगाडि बढाउनु, कार्यक्षेत्रमा केही परिवर्तन चाहनुहुन्छ पहल गर्नु, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिन खोजमूलक रहनेछ। नयाँ ज्ञान प्राप्तिको योग देखिन्छ। पहिलादेखि आटेका तर नबुझेका कुराहरूलाई आज प्रयास गर्दा बुझ्न समेत सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि सानातिना विवादका बावजुद अगाडि बढ्नु परे तापनि मध्याह्न पछाडि ती कुराहरू हराए जान्छन् र एकलौटी रूपमा आफ्ना कामकार्यहरूलाई अगाडि बढाउन सकिनेछ र नेतृत्वगणको प्रिय पात्र समेत बन्न सकिनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर एकदमै राम्रो हुनेछ। आज गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। आर्थिक पक्ष विशेष सुधारको सङ्केत देखिन्छ। अगाडि बढ्नुहोस्। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिएको छैन। प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत घनिष्ठ बन्नेछ। बेलुकी पख रमाइलो यात्राको अवसर, रमाइलो जमघटको अवसर समेत मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी आजको दिनमा स्वास्थ्य अवस्थाको कुरा गर्नुपर्दा मध्याह्न अगाडि थोरै कमजोर छ। मध्याह्न पछाडि स्वास्थ्य अवस्था सामान्य बन्दै जाने अवस्था देखिन्छ। तपाईँले त्यसकारणले मध्याह्न अगाडि आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन उत्कृष्ट छ। जितेर अगाडि बढ्ने खाले समय रहेको छ। त्यस्तै गरी तपाईँ मिथुन राशि हुने जनहरू आजको दिनमा कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो काम कलाद्वारा आर्थिक उपार्जन गर्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन पाइनेछ। गृहिणी व्यक्तिहरूका लागि समेत समय सकारात्मक रहेको छ। बेलुकी पख रमाइलो जमघट र रमाइला क्रियाकलापहरूमा संलग्न हुने, अगाडि बढ्ने खाले अवसर समेत तपाईँलाई जुट्ने अवस्था आजको दिनमा देखिएको छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव सत्यनारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि। तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनमा तपाईँको राशिबाट पञ्चम र षष्ठ यानि कि पाँचौँ र छैटौँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित हुनेछ। अध्यात्म, दर्शन, ज्ञान, नयाँ सिक्ने कुरातर्फ अगाडि बढ्ने खाले अवधि मान्न सकिन्छ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। सद्विचारको उदय हुनेछ। आफ्नो विचारले, आफ्नो व्यवहारले अरू व्यक्तिहरूलाई प्रभावित तुल्याउन सकिनेछ। मान, इज्जत, पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिएको छ। माङ्गलिक कृत्यमा सहभागी हुने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनका सदस्यसँग बसेर रमाइलो वातावरण समेत बिताउन पाउनुहुनेछ। त्यस्तै गरी यो बेलामा मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। मध्याह्न अगाडि तपाईँ विद्यार्थी वर्गका लागि विशेष उत्कृष्ट समय मान्न सकिन्छ। भ्रमणका क्रममा पनि नयाँ ज्ञान सिक्न पाइने, नयाँ चिज वस्तुको ज्ञान लिन पाइने जस्ता सकारात्मक पक्षहरू पनि देखिएको छ। मध्याह्न अगाडिको समयमा तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गहरू, त्यस्तै गरी नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले समेत विशेषतः सही ठाउँमा हात हाल्ने खाले, अगाडि बढ्ने खाले समय रहेको छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। मध्याह्न पछाडिको समयमा विशेषतः बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि उत्कृष्ट समय मान्नु पर्दछ। तपाईँले प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदाखेरिमा उच्च स्थान हासिल गर्न सकिने जस्ता शुभ पक्षहरू पनि देखिएको छ। त्यस्तै मान सम्मान मिल्नेछ। शत्रु पक्षमाथि विजय हासिल गर्न सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर प्रभावित बन्नेछन् र विवादित कृत्यलाई तपाईँले अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। त्यस्तै गरी जब छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, तपाईँले आँटे ताकेका कामकार्यहरूमा अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्नेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन समेत पाइने अवस्था देखिन्छ। त्यस कारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नबस्नुहोला। अगाडि बढ्नु नै तपाईँको लागि उपयुक्त देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि मध्याह्न पछाडिको समयमा सामान्य स्वास्थ्य कमजोरी पनि हुन सक्दछ। खानपान, आहार विहारको तालमेल नमिल्यो कि भन्ने सम्भावना देखियो। त्यो कुरामा भने विशेष ध्यान दिएर, आहार विहारको ध्यान दिएर अगाडि बढ्न उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। समग्रतामा विद्यार्थी वर्गका लागि आजको दिन उत्कृष्ट मान्नु पर्दछ। चालेका कदम सही ठाउँमा हुनेछ र नयाँ चिज, नयाँ ज्ञान, नयाँ वस्तुको जानकारी लिन पाइने र सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने भएको हुनाले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 60%। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडि सानातिना अडचन त हुन् र पनि तिनलाई फुकाएर जितेर अगाडि बढ्न सकिनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरू सफलदायी समय मान्न सकिन्छ, सफलदायी दिन मान्न सकिन्छ। तपाईँका लागि आजको लागि भाग्य बल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि सोच्ने, विचार गर्ने, सम्झौता गर्ने, मध्याह्न पछाडि नबिल लगानी गरेर आय आर्जन पनि राम्रो लिने खाले समय रहेको छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 60%। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि सानोतिना मनमुटावहरू देखिन्छन् कि भन्ने कुराहरू आत्तिहाल्नु पर्दैन, त्यस्तो धेरै जटिलता त छैन। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिएको छैन। तपाईँ गृहिणी व्यक्तिहरूका लागि आजको समय सकारात्मक छ र नयाँ व्यक्तिसँग चिना परिचित गर्न पाइनेछ। नयाँ क्षेत्रमा संलग्न हुन पाइनेछ। अध्यात्मतर्फ मन तपाईँको जाने समय देखिन्छ। मध्याह्न पछाडि थोरै परेशानी बेहोर्नु परे तापनि त्यसबाट दीर्घकालीन रूपमा लाभ नै हासिल गर्न सकिनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाको दृष्टिले मध्याह्न पछाडिको समय थोरै कमजोर छ। आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अति उत्कृष्ट छ। अगाडि बढ्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस कारणले पनि अगाडि बढ्नुहोस्। कुनै पनि मौका पायो भने पछि गर्छु भनेर साँचेर नबस्नुहोला। कर्कट राशि हुने जनका लागि आजको
लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव, कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ विशेषतः आजको दिनको मध्याह्न अगाडिको समयबाट। आजको दिनमा मध्याह्न अगाडिको समय तपाईँको लागि थोरै कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ मध्याह्न अगाडिको समयमा, जसका प्रभावले गर्नाले चतुर्थी कलहागम भन्ने फल मिल्ने अवस्था देखिन्छ। कलको आगमन भनेको सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दैछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनु होला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आफ्नोभन्दा मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु होला। ती व्यक्तिको मान सम्मानमा कमी आउन नदिनु होला। सँगसँगै जिम्मा लिएका कामकार्यहरूलाई समयमा नै पूर्ण गर्न सकिँदैन कि भन्ने अवस्था देखिन्छ। त्यस कारणले प्राथमिकताका आधारमा आफ्ना कामकार्य गतिविधिलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। मध्याह्न अगाडिको समयमा नवीन भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने, तिनै कामकार्यहरूमा नै तपाईँले समय व्यतीत गर्ने गर्नु उपयुक्त हुन्छ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट पञ्चम भावमा अर्थात् विद्या बुद्धि भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। परिवारजनसँगको एकदमै राम्रो जमघटको योग समेत देखिएको छ। घुलमिल हुन पाइनेछ र मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाइनेछ। छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नयाँ चिज नयाँ ज्ञान सिकेर त्यसलाई व्यवहारमा समेत उतार्न सकिने अवस्था देखिन्छ। तपाईँका लागि विशेष सकारात्मक समय पनि रहेको छ। त्यस्तै विद्यार्थीवर्ग, तपाईँले अध्ययन अध्यापन क्षेत्रमा राम्रो उन्नति प्रगति गर्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई तपाईँले पछिसम्म चिरस्थायी रूपमा राख्न सक्नुहुनेछ र बल बुद्धि विद्या मिल्ने खाले समय रहेको हुनाले पछि नहट्नुहोस्। मध्याह्न पछाडि नवीन काम कार्यको आरम्भ गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। अब समग्रतामा कुरा गरौँ विद्यार्थीवर्गबाट। विद्यार्थीवर्गका लागि समग्रतामा मध्याह्न पछाडिको समय मात्र उपयुक्त देखियो। त्योभन्दा अगाडि अलि आलस्यता पैदा हुने सम्भावना छ। अलि जागरुक बनेर अगाडि बढ्नु होला। विद्यार्थीवर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँले मध्याह्न अगाडि चालेको कदम त्यति राम्रो नभए तापनि मध्याह्न पछाडिको कदम भन्ने सकारात्मक रहनेछ। धेरै व्यक्तिले मन पराउनेछन्, रुचाउनेछन्। जिम्मेवारी नयाँ नयाँ मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, मध्याह्न अगाडिको समय कमजोर छ। नवीन कारोबार नगर्नु नै उपयुक्त हुन्छ। मध्याह्न पछाडिको समयमा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ र गरेको तपाईँको कारोबारबाट अरू व्यक्तिलाई समेत सन्तुष्ट दिलाउन सक्नुहुनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध मध्याह्न पछाडि एकदमै घनिष्ठ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने पनि त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न अगाडिको समय कमजोर छ। मध्याह्न पछाडिको समय तपाईँको लागि स्वास्थ्य अवस्थामा समेत सामान्य हुँदै जाने अवस्था देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा मध्याह्न पछाडिको समय सकारात्मक रहेको छ। मध्याह्न पछाडि चालेका कदमहरू तपाईँको सकारात्मक रहनेछन्। त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने अवस्था देखिन्छ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनमा मध्याह्न पछाडि नयाँ चिजसँग संलग्न हुन पाइने र स्वास्थ्य अवस्था पनि सामान्यकृत हुँदै जाने, धेरै व्यक्तिमा चिना परिचित गर्न पाइने अवस्था देखिन्छ। मध्याह्न पछाडिको समय सकारात्मक देखियो। र तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ पशुपालन क्षेत्रमा लाग्ने, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले समय छ। पाएको तपाईँले जिम्मेवारीलाई नहटाउनु होला। जिम्मेवारीलाई ग्रहण गरेर अगाडि बढ्नु नै
उपयुक्त हुन्छ। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती, कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 6औं राशि कन्या राशितर्फ। Virgo, कन्या राशि। तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्थामा तपाईँलाई के कस्तो फल मिल्दछ त? मध्याह्न अगाडिको समयमा तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सकिने खाले समय रहेको छ। त्यस्तै गरी यो मध्याह्न अगाडिको समयमा आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना देखियो। त्यस्तै गरी मान सम्मानका दृष्टिले समेत उपयुक्त समय रहेको छ। ठुला व्यक्तिसँग सम्पर्क बन्नेछ अनि आत्मीय जनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। पार्टनरसिपमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। तपाईँको काम कला देखेर धेरै व्यक्तिहरू घनिष्ठ रूपमा बन्न चाहनेछन्। तपाईँसँग साथीभाइको सम्बन्ध स्थापित गर्न हुनेछन्। धेरै व्यक्तिमा आफ्नो सिप कला प्रदर्शन गर्न सकिनेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगति, आर्थिक पक्षमा उन्नति प्रगति र मान सम्मानका दृष्टिले समेत उन्नतिदायक समय रहेको छ। तर मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य कुरामा पनि विवाद, सामान्य विवादले पनि उग्र रूप लिने, शारीरिक आलस्यता, कामकारीमा ढिला सुस्ती र नवीन कामकारीहरू थाल्दाखेरिमा घाटा बेहोर्नु पर्ने जस्ता कुराहरू देखिएको हुनाले मध्याह्न पछाडिको समयमा भने नवीन कदम नचाल्नु र पहिला थालेका अपुरा रहेका क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो मध्याह्न पछाडिको समय तपाईँको लागि थोरै कमजोर रहेको छ। तपाईँले सही रूपमा सही सोचेर अरू व्यक्तिलाई अर्थ उपदेश दिँदाखेरिमा पनि त्यसको गलत अर्थ लगाउन सक्दछन्। विपक्षीहरूले तपाईँको कमजोरी पक्षको जोखाना हेरेर बस्नेछन्। त्यस कारणले पनि अलिकति बढी सावधान रहन आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि समग्रतामा आजको दिन हेर्दाखेरिमा मध्याह्न पछाडिको समय थोरै कमजोर छ। अल्छीपना हाबी हुने र अध्ययनमा थोरै मन जाने अवस्था देखिन्छ। त्यस कारणले अलि जागरुकताका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारी र नवीन कदम चाल्नको लागि मध्याह्न अगाडिको समय मात्र शुभ छ। मध्याह्न पछाडि अलि अब्जसिलो समय रहेको छ। त्यही अनुरूप आफू अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँले कुनै पनि नवीन लगानी गर्नु छ, सम्झौता गर्नु छ भने मध्याह्न अगाडिको समयमा गर्नुहोला। मध्याह्न पछाडि गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म घाटा बेहोर्नु पर्नेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 45%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि थोरै मनमुटाव आउने भएको हुनाले मध्याह्न पछाडिको समयमा आफ्ना काम व्यवहारहरूमा विशेष ध्यान दिनुहोला। सावधान रहनुहोला, लचिलो बन्नुहोला र रुखो बोली त्याग्न पनि आवश्यक देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू दिन समग्रतामा उत्कृष्ट छ। गरेको काम कलाबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् र तपाईँ कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, परिवारभन्दा टाढा हुनुहुन्छ भने तपाईँका लागि भने समय सकारात्मक बन्न सक्दछ। नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ आजको दिनमा र आफ्ना सरसामानको भने अलिकति तपाईँले सुरक्षा राख्न आवश्यक देखिन्छ। हराउने चोरी हुने सम्भावना बढी देखिएको छ मध्याह्न पछाडिको समयमा। तपाईँ गृहिणी व्यक्तिका लागि समेत मध्याह्न पछाडिको समय थोरै कमजोर देखियो। सावधान रहनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय कमजोर मान्नु पर्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले तपाईँले दिनको उत्तरार्धको समयमा खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर, कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा, तुला राशि।
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनमा तपाईँको राशिबाट द्वितीय भाव र तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ चन्द्रगोचर कुण्डलीमा, जसका प्रभावले गर्नाले मध्याह्न अगाडिको समयमा द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सँगसँगै धन सञ्चय गर्ने वातावरण समेत बन्नेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। ती व्यक्तिहरूको साथ समर्थनद्वारा महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृत हुनेछ। आफ्ना व्यक्तिगत मात्रै भन्दा पनि अरू व्यक्तिको समेत सहयोग गर्ने परोपकारी भावना र सँगसँगै सामाजिक सामूहिक गतिविधिलाई तपाईँले निहाल्दाखेरिमा त्यसबाट नाम इज्जत बटुल्न सकिने खाले समय पनि रहेको छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि शारीरिक आलस्यता, काम कार्यमा ढिला सुस्तीका कारणले महत्त्वपूर्ण मौका घुम्छ कि भन्ने सम्भावना देखियो। अलि जागरुक बन्नु होला। शारीरिक आलस्यता त्याग्नु होला। अल्छीपना त्यागेर जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। तर मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने जोस जाँगर बढेर जानेछ। नवीन मित्र बनाइनेछ भने पुराना मित्रसँगको तपाईँलाई जम्का भेट समेत मिल्ने अवस्था देखिन्छ। मन फुरुङ्ग बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। आत्मबल आत्मविश्वास बढेर जानेछ। तपाईँको बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँले राम्रो आय आर्जन लिन सक्नुहुनेछ। तपाईँको सहकार्यमा अरू व्यक्तिहरूले समेत तपाईँको काम कला देखेर त्यसबाट प्रभावित बनेर अनि फाइदा लिन सक्ने खाले समय पनि रहेको छ। अरू व्यक्तिको समेत कल्याण गर्न सकिनेछ। त्यसकारणले पनि तपाईँ तुला राशि हुने जनहरू आजको समय तपाईँको लागि विशेष सकारात्मक रहेको छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्दाखेरिमा काम गरेर देखाउन सकिनेछ। धेरै व्यक्तिलाई आफ्नो पकडमा राख्न सकिनेछ। काम कलाद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्ने खाले आजको समय रहेको छ। र अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि आजको समग्रतामा दिन उत्कृष्ट छ। मध्याह्न अगाडि थोरै आलस्यता रहे तापनि नयाँ चिज नयाँ ज्ञान भने सिक्न पाइनेछ र ठुला व्यक्तिहरूसँग सङ्गत रहनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिको तपाईँ सम्मानको पात्र बन्न सक्नुहुनेछ। अग्रज व्यक्तिहरूलाई खुसी तुल्याउन सक्नुहुनेछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मध्याह्न अगाडिको समयमा तपाईँलाई थोरै केही समस्याहरू देखिए तापनि मध्याह्न पछाडि त्यो समस्यालाई हटाएर अगाडि बढ्न सकिनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 60%। पारिवारिक सम्बन्ध सानोतिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। त्यस्तै तपाईँ प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग नै आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न अगाडि थोरै आल्छीपना आलस्यता देखिए तापनि मध्याह्न पछाडि त्यो हटेर जानेछ। त्यस्तै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन नाम कमाउने र आफ्नो कदमलाई अगाडि बढाउने खाले समय रहेको छ। नयाँ योजनाका साथ अगाडि बढ्नु नै उपयुक्त हुन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि समेत काम गरेर अरू व्यक्तिलाई समेत प्रभावित तुल्याउन सकिने अनि बेलुकी पख थोरै घुमफिरको वातावरण समेत मिल्ने खाले अवस्था आजको दिनमा देखिएको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। कुनै पनि नवीन अवसर तपाईँलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नु होला। आज अगाडि बढ्नु नै उपयुक्त हुनेछ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क। शुभ रङ गुलाबी वा सिन्दुरे। शुभ दिशा पश्चिम दिशा। इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा निस्कनु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईँको आफ्नो राशिमा र तपाईँको आफ्नो राशिदेखि द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ आजको दिनमा, जसका प्रभावले गर्नाले मध्याह्न अगाडिको समयमा तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिमा आफ्नो प्रस्तुति देखाएर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने खाले आजको समय मान्नु पर्दछ। त्यस्तै गरी नाम इज्जत पद प्रतिष्ठा बटुल्न सकिनेछ। आर्थिक पक्षमा समेत विशेष उन्नति प्रगतिको सम्भावना देखिन्छ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। महत्त्वपूर्ण काम कार्यको महत्त्वपूर्ण जिम्मेवारी तपाईँलाई मिल्ने अवस्था पनि देखिन्छ र नेतृत्वदायी भूमिका निर्वाह गर्न सकिनेछ र काम कला देखेर अरू व्यक्ति पनि अन्य दिन विरोध गर्ने व्यक्ति पनि तपाईँको समर्थनमा आउन बाध्य हुनेछन्। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ र तपाईँको उद्घोषण कला समेत बढेर जाने खाले समय रहेको छ। धेरै व्यक्तिले तपाईँको गुणगान गाउनेछन्। विशेषतः यो मध्याह्न अगाडिको समयमा तपाईँको धेरै चर्चा चल्ने खाले समय रहेको छ। भोलिकै भरमा कामकारीहरू बन्नेछन्। मध्याह्न पछाडि तपाईँको राशिबाट द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको जम्का भेट हुनेछ। मन फुरुङ्ग बन्नेछ। आत्मीय जनसँगको जम्का भेटले मन फुरुङ्ग बन्ने सँगसँगै लामो समयदेखि टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जाने अवस्था देखिन्छ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। ठुला व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। त्यस्तै गरी धार्मिक कृत्यमा समेत आफू सहभागी हुन पाइनेछ। माङ्गलिक कृत्यमा समेत सहभागी हुन पाइनेछ भने तपाईँ वृश्चिक राशि हुने जनहरू मध्याह्न पछाडिको समयमा नाम दाम सँगसँगै अगाडि बढाउने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य अल्छीपना र शारीरिक आलस्यताका कारणले महत्त्वपूर्ण मौका फुत्कन्छ कि भन्ने सम्भावना हो। मध्याह्न पछाडि अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न भने आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। समग्रतामा दिन राम्रो छ। मध्याह्न पछाडि थोरै अल्छीपना हो, त्यागेर अलि तपाईँले अध्ययनमा समेत जोड दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। सही रूपमा अगाडि बढ्न सकिनेछ। तपाईँलाई नयाँ नयाँ व्यक्तिहरूको सङ्गत समेत गर्न पाइने खाले समय रहेको हुनाले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू धन सञ्चय गर्ने, लगानी गर्ने, आय आर्जन राम्रो लिने खाले समय छ। आजको दिन समग्रतामा उत्कृष्ट मान्नु पर्दछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग नै देखिन्छ। आज त्यस्तो सम्बन्ध बिग्रने अवस्था देखिँदैन। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न पछाडि थोरै अल्छीपना आलस्यताका कुराहरू देखियो। त्यस कारणले त्यसलाई त्याग्नुहोला। अलि जाँगरिलो बनेर फुर्तिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समग्रतामा दिन उत्कृष्ट छ। चालेको कदम सही ठाउँमा चालिनेछ र धेरै व्यक्तिलाई प्रभावित तुल्याइनेछ। त्यही अनुरूप अगाडि बढ्नुहोस्। त्यस्तै कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू र पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय सकारात्मक छ। धन सञ्चय गर्न पाइनेछ। गृहिणी व्यक्तिहरूले समेत आफ्ना कामकारीहरूलाई समयमा नै सकेर अनि बेलुकी पख घुमफिरमा समेत निस्कन पाइने सम्भावना र माङ्गलिक कृत्यमा सहभागी हुन पाइने, धार्मिक कृत्यमा सहभागी हुन पाइने सम्भावना एकदमै बलियो आजको दिनमा देखिएको छ। र तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 9 राशि धनु राशितर्फ। सेजिटेरियस धनु राशि। तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट 12औं भाव र तपाईँको आफ्नै राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा तपाईँको राशिबाट खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल बेहोर्नु
पर्नेछ। अरूको लहीमा उक्साटमा लाग्दाखेरिमा धनको क्षय हुने, गरेको लगानी सही ठाउँमा नगरिने, आफूभन्दा अग्रज व्यक्तिहरूसँग अथवा आफ्ना आबद्धजनसँग सामान्य कुरामा समेत विवादको सिर्जना हुने जस्ता अलिकति अशुभ पक्षहरू देखियो। तपाईँ कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो समयमा हतार नगर्नुहोस् र अरूले के भन्छन् त्यसतर्फ नलाग्नुहोस्। आफ्ना नियमित क्रियाकलाप बाहेक अरू कामकारीहरूमा हात नहाल्नु नै तपाईँको लागि उपयुक्त हुन्छ। हतारमा गरेको काम लतरपतर भने जस्तै हुनेछ। संयमतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। तर मध्याह्न पछाडिको समयमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जस सँगसँगै आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्दछ। श्री वर्धछ, यश वर्धछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। ठुला व्यक्तिसँग सम्पर्क बन्नेछ। गुमेको पदीय दायित्व पुनश्च प्राप्तिको योग देखिन्छ। लामो समयदेखि रोकिएर रहेका कामकारीहरूले गति लिनेछन्। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धन सञ्चय पनि गर्न पाइनेछ। आय आर्जन राम्रै हुँदै जानेछ र बन्धु बान्धवसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जाने अवस्था देखिन्छ। शुभ खबर सुन्न पाइनेछ। तपाईँले गरेको क्रियाकलापद्वारा अन्य व्यक्तिहरू प्रभावित बन्नेछन् र तपाईँको काम कार्यमा सघाउन समेत आउनेछन्। समय सकारात्मक छ। मध्याह्न पछाडि कुनै पनि नवीन कामकारीहरू तपाईँले थाल्ने आट्ने सोच बनाउनु भएको छ भने मध्याह्न पछाडि अगाडि बढ्दा धेरै व्यक्तिको हाईको पात्र बन्न सकिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि मध्याह्न अगाडिको समयमा थोरै अल्छीपना र पढाइभन्दा अन्य कामकारीहरूमा ध्यान जाने अवस्था रहे तापनि मध्याह्न पछाडिको समय सकारात्मक छ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाइनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अथवा विद्यार्थी वर्गका लागि तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि अलि अब्जसिलो समय छ। नवीन जिम्मेवारीहरू नलिनुहोला। संयमतापूर्वक अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समय भने सकारात्मक छ। महत्त्वपूर्ण कामकार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समग्रतामा आय आर्जन आजको दिनमा राम्रै हुनेछ। तर नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र सकारात्मक रहेको छ। त्यसकारणले त्यही अनुरूप अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा मध्याह्न अगाडि थोरै मनमुटावको सम्भावना छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानोतिनो मनमुटावले छाड्ने छैन। तर मध्याह्न पछाडि त्यो सम्बन्ध सुधारिएर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिनको पूर्वार्धको समय कमजोर छ। शारीरिक आलस्यता, अल्छीपना आदि हुनेछ भने उत्तरार्धको समयमा त्यो कुराहरू क्रमशः हराएर जानेछ र काम गर्ने जोस जाँगर बढेर जाने अवस्था पनि देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि समेत दिनको मध्याह्न पछाडिको समय सकारात्मक छ। महत्त्वपूर्ण कामकारीहरूको जिम्मेवारी लिन पाइनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय अति उत्कृष्ट छ। ठुला कामकारीहरूलाई अगाडि बढाउन सकिनेछ, जस पाइनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन श्रम गरेर श्रमको उचित रूपमा मूल्याङ्कन पाइने खाले समय रहेको छ। तपाईँ धनुराशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव गणेश भगवान, कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 10औं राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। आजको दिनमा मध्याह्न अगाडिको समयमा तपाईँको राशिबाट 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभ हो भन्ने फल मिल्दछ। जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। आत्मीय जनसँगको सम्बन्ध घनिष्ठ बन्ने छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। नवीन प्रेम प्रस्तावको योग बनेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्ने अवस्था पनि देखिन्छ। माङ्गलिक कृत्यमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। महत्त्वपूर्ण कामकार्यमा अतिथिको सत्कार समेत पाइनेछ। विशेषतः यो 11औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा आकस्मिक धनलाभको योग, आकस्मिक उन्नतिको योग, आकस्मिक रूपमा तपाईँलाई शुभ खबर सुन्न पाइने खाले समय रहेको छ। आश मारेर बसेका कामकारीहरूले समेत
एकाएक गति लिनेछन्। मन वचन र कर्मको तालमेल मिल्नेछ। श्रम अनुरूपको तपाईँलाई सफलता मिल्ने खाले समय देखिन्छ। तर मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। कता कता आफूले काम गर्दा गर्दै पनि अब्जस बेहोर्नु पर्ने अनि आफूभन्दा अग्रज व्यक्तिहरूसँग सामान्य कुरामा पनि विवाद सिर्जना गर्नुपर्ने जस्ता कुराहरू छन्। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। अरूको लहिलही उक्साटमा लागेर नवीन लगानी नगर्नु उपयुक्त हुन्छ। आज हतारमा गरेको लगानीले पछि गएर घाटा बेहोर्नु पर्ने पछुताउनु पर्ने अवस्था रहन सक्दछ। अनि बेकाममा तपाईँलाई काम कार्यमा हिँड्नुपर्ने थकितको अनुभूति हुने जस्ता कुराहरू पनि देखिएको छ। त्यस कारणले आफूले गर्ने क्रियाकलापहरू पूर्व तयारी गरेर टिपोट गरेर मात्र अगाडि आवश्यक देखिन्छ। मकर राशि हुने जनहरू मध्याह्न पछाडिको समय तपाईँको अलिक कमजोर छ। यो कमजोर समयमा पहिला थालेका अनि अपुरा रहेका क्रियाकलापहरू के छन् तिनलाई हेर्ने विचार गर्ने र अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। र यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि समग्रतामा दिन सकारात्मक छ। बेलुकी पख थोरै आलस्यता पैदा हुन सक्दछ, त्यसलाई हटाएर जागरुकताका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू नवीन जिम्मेवारी लिनु छ, नवीन कदम चाल्नु छ भने तपाईँले आजको दिनमा मध्याह्न अगाडि नै गर्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडिको समय भने अलिक कमजोर मान्नु पर्दछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले र नवीन लगानीका दृष्टिले अति उत्कृष्ट दिन छ। तर नवीन लगानीका लागि मध्याह्न अगाडिको समय मात्र सकारात्मक रहेको छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडिको समय थोरै कमजोर छ। त्यस कारणले बोली वचन व्यवहारमा आफू नै सजग, आफू नै संयम रहन आजको दिनमा आवश्यक देखिन्छ। मध्याह्न अगाडिको समय त एकदमै तपाईँको सम्बन्ध निकट रहने अवस्था देखिन्छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न अगाडिको समय एकदमै सकारात्मक। नवीन कदम चाल्दा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने सम्भावना देखिन्छ भने मध्याह्न पछाडिको समय भने अलिक कमजोर रहेको छ। नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। गृहिणी व्यक्तिहरूका लागि समेत मध्याह्न अगाडि तपाईँले लिएका जिम्मेवारीहरूलाई सही रूपमा पुरा गर्ने, नयाँ ठाउँको घुमफिर गर्ने र माङ्गलिक कृत्यमा सहभागी हुने सम्भावना छ भने मध्याह्न पछाडिको समय अलिक कमजोर छ। स्वास्थ्य अवस्था पनि कमजोर रहन सक्दछ। स्वास्थ्यको समेत ख्याल पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आय आर्जन र श्रमको मूल्याङ्कन समग्रतामा दिन उत्कृष्ट छ। नवीन लगानी सम्झौता गर्नु छ भने मध्याह्न अगाडि मात्र उपयुक्त देखिन्छ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान रुद्र। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा निस्कनु पूर्व तपाईँले आजको दिनमा ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट 10औं र 11औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। आजको दिनमा मध्याह्न अगाडिको समयमा तपाईँको राशिबाट 10औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति समेत गर्न सकिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका, कार्य क्षेत्रका तपाईँका अपुरा काम कार्यहरूलाई पुनश्च अगाडि बढाउने प्रयत्न गर्ने खाले समय रहेको छ र काम सफल पनि बन्नेछ। ठुला व्यक्तिसँग सम्पर्क बन्नेछ। ठुला व्यक्तिसँग, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने अवस्था पनि आजको दिनमा देखिएको छ। यो मध्याह्न अगाडिको समयमा नोकरीमा लाग्ने व्यक्तिहरू हाकिम वर्गको, नेतृत्व वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। काम कला देखेर ती व्यक्तिहरू प्रभावित बन्नेछन्। सँगसँगै सेवाग्राहीलाई समेत चित्त बुझाउन सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। त्यस कारणले पनि सफलदायी समय छ। कुनै पनि तपाईँलाई कार्यक्षेत्रमा नवीन जिम्मेवारी प्राप्त भयो भने, कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। अगाडि बढ्नु नै तपाईँको लागि उपयुक्त हुनेछ।
मध्याह्न पछाडि तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै एकादशे सर्वलाभ भन्ने फल मिल्दछ। दुःख गरे बमोजिमको तपाईँलाई आर्थिक लाभ, दुःख गरे बमोजिमको तपाईँलाई उन्नति प्रगति र दुःख गरे बमोजिमको तपाईँलाई प्रतिफल मिल्ने भएको हुनाले गरेको लगानी गरेको परिश्रम सही ठाउँमा गरिनेछ। अगाडि बढ्नुहोस्। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग भन्ने खाले समय पनि रहेको छ। मध्याह्न पछाडि अचानक नयाँ काम कार्यको थालनी गर्ने अनि छोटो छरितो रमाइलो यात्रामा निस्कने जस्ता सकारात्मक पक्षहरू पनि देखिएको हुनाले मध्याह्न पछाडि कुनै पनि काम कार्यहरू तपाईँले थाल्दाखेरिमा शुभलाभ अमृत समय पारेर थाल्नुहोस्। त्यसबाट गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। समग्रतामा कुम्भ राशि हुने जनहरू मध्याह्न अगाडि नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उन्नति मान सम्मान प्राप्तिको योग भने मध्याह्न पछाडि व्यावसायिक व्यक्तिहरूको लागि आर्थिक उन्नति प्रगतिको सम्भावना देखियो। दिन उत्कृष्ट छ। पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिन सकारात्मक छ। गरेको लगानी र सँगसँगै सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने, त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने पक्षहरू देखियो। सिकेको ज्ञानलाई आफ्नो व्यवहारमा समेत उतार्न सकिनेछ र शैक्षिक क्षेत्रमा गरेको लगानी, शैक्षिक क्षेत्रमा गरेको तपाईँको समय खर्च, त्यसबाट दीर्घकालीन फाइदा छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि अति उत्कृष्ट, मध्याह्न पछाडिको समय समेत तपाईँको लागि सकारात्मक नै छ। लिएको जिम्मेवारीलाई सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ, गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, नयाँ क्षेत्रसँग संलग्न हुने खाले आजको दिन रहेको हुनाले पनि विशेष सकारात्मक समय मान्न सकिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध एकदमै निकट बन्ने अवस्था आजको दिनमा देखिएको छ। तपाईँको प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत निकट बन्नेछ र नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनमा देखिएको छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू र पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत श्रमको उचित रूपमा मूल्याङ्कन मिल्दाखेरिमा तपाईँलाई अझ अगाडि बढ्नको लागि हौसला थपिने खाले समय रहेको छ। सँगसँगै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँले चालेका कदमहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। अगाडि बढ्नुहोला। र तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत काम कलाद्वारा धेरै व्यक्तिलाई तपाईँले सन्तुष्टि दिलाउन सक्नुहुनेछ। त्यो खाले प्रभाव तपाईँमा रहनेछ। अगाडि बढ्नुहोला। कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेव कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। पाइसेस मीन राशि। तपाईँ मीन राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट नवम र दशम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। आजको दिनमा मध्याह्न अगाडिको समयमा नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सहभागी हुन पाइनेछ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। बुद्धि प्राप्तिको योग बनेको छ। सत्मार्गमा लागिनेछ। धर्म दर्शन अध्यात्मतर्फ विशेष झुकाव रहने खाले समय रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि उन्नतिदायक समय रहेको छ। त्यस्तै गरी तपाईँले आजको दिनमा यो मध्याह्न अगाडि आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई ध्यान दिँदाखेरिमा त्यसको नेतृत्व गर्न पाइने र नाम इज्जत गुमाउने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य अल्छीपना र शारीरिक आलस्यता पैदा हुन सक्दछ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नुभयो भने विशेष काम बन्ने खाले अवधि भनेर चिन्न सकिन्छ। अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले दशमे मनस्यप्सितम कार्य सिद्धि भन्ने फल मिल्नेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन्। ठुला व्यक्तिसँग सम्पर्क बन्नेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। मन वचन कर्मको तालमेल मिल्दाखेरिमा छोटो समयमा नै
नै कामकार्यहरू सम्पन्न गरेर बेलुकी पख घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। नयाँ क्षेत्रसँग संलग्न हुने जोडिने खाले अवधि पनि रहेको छ। तपाईँले आश मारेर बसेका कामकार्यहरूले पनि एकाएक गति लिँदाखेरिमा हर्षित भइनेछ र यो समयमा तपाईँलाई शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नयाँ ज्ञान नयाँ टेक्निक सिक्ने खाले समय रहेको छ भने सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका अपुरा कामकार्यहरूलाई पुनश्च पहल गर्दाखेरिमा रोकिएका कामकार्यहरू पनि सरलताले बन्ने सम्भावना देखिएको छ। मध्याह्न पछाडिको समय तपाईँ विशेषतः कार्यक्षेत्रमा परिवर्तन चाहनुहुन्छ भने पहल गर्नुहोस्। तपाईँको सुनवाई हुने खाले अवधि भनेर पनि चिन्न सकिन्छ। अगाडि बढ्दाखेरिमा तपाईँलाई सकारात्मक नै मिल्छ भने नयाँ क्षेत्रमा तपाईँ जोडिने सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। कुनै त्यस्तो कुरा चलेको छ भने अगाडि बढ्नुहोला। नवीन लगानी नवीन क्षेत्रको प्रवेश यी कुराहरू तपाईँको लागि सकारात्मक देखिएको छ भने कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि मध्याह्न अगाडि र मध्याह्न पछाडि दुवै समय सकारात्मक रहेको छ। नयाँ ज्ञान सिक्ने नयाँ टेक्निक सिक्ने सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने र अगाडि बढ्ने खाले समय रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने प्रतिस्पर्धात्मक क्रियाकलापमा विजयी भइने जस्ता कुराहरू देखिएको हुनाले तपाईँ मीन राशि हुने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्न सकिने पूर्ण गर्न सकिने र अरू व्यक्तिहरूलाई प्रभावित तुल्याउन सकिने समय रहेको हुनाले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 55% नै रहनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू त्यस्तो धेरै ठुलो आम्दानी त होइन र पनि भएको आय आर्जनबाट तपाईँलाई सन्तुष्टि मिल्ने खाले आजको समय रहेको छ र नवीन लगानी सम्झौता गरेर अगाडि बढ्दाखेरिमा घाटा बेहोर्नु पर्दैन। अगाडि बढ्नुहोला। तपाईँका लागि बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको समय निकटताको सम्भावना छ। त्यस्तो मनमुटाव हुने सम्भावना आजको दिनमा देखिएको छैन। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरू राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नाम इज्जत पद प्रतिष्ठा प्राप्तिको योग छ। त्यसकारणले नवीन कदम चाल्नु नै उपयुक्त हुन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न अगाडि थोरै अल्छीपना शारीरिक आलस्यता देखिए तापनि मध्याह्न पछाडिको समयमा भने ती कुराहरू हटेर जानेछन्। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै गरी कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँले आज नवीन कदम चाल्नुहोला। पछि गर्छु भनेर साँचेर नबस्नुहोला। सँगसँगै गृहिणी व्यक्तिहरूका लागि समेत आज जस पाउने खाली समय रहेको छ। तपाईँको कामकला देखेर अरू व्यक्तिहरू पनि प्रभावित बन्नेछन्। मध्याह्न अगाडि थोरै खानपानमा विचार गर्नुहोस्। मध्याह्न पछाडिको समय तपाईँको लागि सकारात्मक नै मान्नु पर्दछ। समग्रतामा हेर्दा मीन राशि हुने जनहरू मध्याह्न अगाडि सामान्य मध्याह्न पछाडि अति उत्कृष्ट मान सम्मानको आजको दिन रहेको छ। आर्थिक पक्षमा त्यस्तो धेरै ठुलो सफलता नमिले तापनि सन्तोषजनक सफलता मिल्ने खाले समय रहेको छ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क शुभ रङ हरियो रङ शुभ दिशा पश्चिम दिशा इष्टदेव लक्ष्मी देवी कुनै पनि कामकार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर कामकार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि तपाईँलाई यो प्रस्तुति राम्रो लाग्यो भने अवश्य पनि भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गरिदिनु होला र कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। र त्यस्तै यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आजको यो राशिफल प्रस्तुतिलाई यही विराम दिँदै अर्को नयाँ भिडियोमा पुनः भेट्ने बाचाका साथ म प्रस्ता गंगा सागर उपाध्याय बिदा चाहन्छु। नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।